तेना मूल विग्रह होती महाप्रभु तेनु तांकरी मंदिर उपरे ही पता उड़े को मंदिर उपरे पता उड़ंपरा ना आप देखिए महाप्रभु श्रीमंदिर अनेक देवादेवी मंदिर रही अच्छी मूल विग्रह होती महाप्रभु जगन्नाथ आदि चतुर्धा विग्रह त केन्द्रकरी अनेक समय उड्यान पीठ र महान शक्तिपीठ श्रीपाद पीठ मागवती विमला शाश्वत पीठ हो श्रीमन्दिर एवं अनेक देवादेवी महि प्रत्येक देवादेवी विभिन्न समयमा विभिन्न स्तवै कहाँ एक जासित हुन्छ एवं जत्येक कोणले हिँ जेवता ता आध्यात्मिक शास्त्र विचार दृष्टिभङ्गीहरू सही पारम्परिक परम्पराअनुसार प्रत्येक कोणले देवता मौठी दुर्गा के चण्डी केही शिव के विष्णु ए समस्त प्रतिमा परवर्ती समयले विभिन्न समय राजा राजुडा मध्य विभिन्न समय प्रतिष्ठा गरिन्छ किन मूल विग्रह चाहिँ जगन्नाथ महाप्रभु एउटा विमलादेवी एवं महालक्ष्मीदेवी एवं समस्तवर्ती समय विभिन्न राजा राजुडा समयले विभिन्न विभिन्न समयर ए विभिन्न मन्दिरमा गढि उठिन्छ विभिन्न मन्दिरमा गढि उठी श्रीमन्दिर अनेक मान मन्दिरमा प्रतिष्ठा राधा कृष्ण दधी बामन पतिथन आपण फते हनुमान विविध देवादेवीको समस्त महाकालेश्वर क्षेत्रपा विविध देवा, देवा देवानुसिंह प्रत्येक देवादेवी मान प्रतिष्ठा गराइछ तेणु मूल विग्रह हुन्छ महाप्रभु तेणु त मन्दिर उप पताका उे अन्यको मन्दिर उप पताका उबार परम्परा नै अनेक मंदिर थे मध्य मूलर राजाधिराज सर्वे सर्वक्षेत्राण राजा श्री पुरुषोत्तम सर्वेश सर्वदेवाण राजा श्री पुरुषोत्तम से होती राजाधिराज ये क्षेत्राधिपति क्षेत्र रलिक ए गिरी कानन सभ्यता कौन सी तार स्वतंत्र जगन्नाथ ही ए जातिर संस्कृति प्राण ऐतिह समस्त जगन्नाथ जातिर प्राण ए जातिर महाप्रभु नले एतिर कौँसि संस्कृति परम्परा ऐतिह शिक्षा साहित्य धर्म र कौँ अस्तित्व ही हिँड्ने तेणु महाप्रभु जिते मन्दिर रहे महाप्रभु मुख्य तेणु त मन्दिर उप पताकान पतितपा वनबान फर फर हुए